तपाईहरु सम्पूर्णलाई नमस्कार. रबिन पौडेल युट्युब च्यानलमा स्वागत गर्दछु. हामीले अघिको भिडियोमा राष्ट्रिय परिचय पत्रको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू तपाईँलाई दिने प्रयास गरेका छौँ. धेरै साथीहरूले मन पनि पराउनु भयो होइन. अब यो भिडियोमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको लागि चाहिँ डेमोग्राफिक इन्फर्मेसन दिँदाखेरि चाहिँ वेबसाइटमा गएर कसरी तपाईँले इन्फर्मेसनहरू दिएर एउटा अपोइन्टमेन्ट सेटअप गरेर नजिकको प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा गएर इन्फर्मेसन दिन सक्नुहुन्छ भनेर जानकारी दिनेछौँ. आउनुहोस् फारम कसरी भर्ने भनेर सिकौँ. अब हामी राष्ट्रिय परिचय पत्रको लागि चाहिँ यहाँनिर फर्म अप्लाई गर्न जाँदैछौँ. सुरुमा चाहिँ तपाईँले यहाँनिर गएर नेसनल आइडी कार्ड नेपाल भनेर सर्च गरिदिनुहोस्. सुरुमै तपाईँले यो एनआइडी एमसी भन्नेवाला एउटा लिङ्क देख्नुहुन्छ. यसमा एनआइडी प्री इनरोलमेन्ट भन्ने एउटा फर्म खुल्छ, लिङ्क खुल्छ. यहाँनिर गइसकेपछि तपाईँले लगइन फर इन्डिभिजुअल्स र लगइन फर सर्भिस प्रोभाइडर्स भनेर देख्नुहुन्छ. अब एनआइडी प्री इनरोलमेन्ट सिस्टम भनेर यहाँनिर राखेको छ. तपाईँको यो नेताको यहाँनिरको फोटोलाई पनि थोरै डिस्क्राइब गर्दाखेरि चाहिँ हामी इनरोलमेन्ट गर्न बायोमेट्रिक दिन जाँदाखेरि चाहिँ हामीले अगाडिको भिडियोमा कुरा गरेका थियौँ डेमोग्राफिक इन्फर्मेसन र बायोमेट्रिक इन्फर्मेसन हुन्छ भनेर. डेमोग्राफिक इन्फर्मेसन चाहिँ हामीले यहीँबाट इनपुट गर्छौँ र बायोमेट्रिक इन्फर्मेसन दिन जाँदाखेरि चाहिँ हामीले यो खालको देखिरहेको हुन्छ. स्ट्रक्चर चाहिँ यस्तो खालको अफिस हुन्छ होइन. जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय अथवा क्याम्प चलिरहेको छ भने क्याम्प है. यो खालको इन्फर्मेसन, यो खालको चाहिँ डकुमेन्ट सेटहरू हुन्छ त्यहाँनिर जाँदाखेरि तपाईँको. अब हामी लगइन फर इन्डिभिजुअल्समा जान्छौँ हामी र लगइनमा जान्छौँ. लगइनमा गइसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ. तपाईँको ओटिपी हानिसकेपछि अब यस्तो खोल्छ. यहाँ चाहिँ पहिला मैले एउटा टेस्टको लागि भनौँ यसरी चाहिँ यहाँनिर राखेको थिएँ. यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु किन भन्दा यो मलाई काम लाग्ने होला छैन. न्यू इन्रोलमेन्टमा गइसकेपछि यहाँनिर गइसकेपछि तपाईँ न्यू इन्रोलमेन्टमा गएर तपाईँले एउटाभन्दा बढीजनाको चाहिँ फर्म भर्न सक्नुहुन्छ. एउटा मात्रै आफ्नो मात्रै होइन, आफ्नो परिवारको इन्फर्मेसन पनि यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ तपाईँको आफ्नो मात्र नभइकन. अब नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ. हामीले यहाँनिर नेपाली टाइपिङ कसरी गर्ने भनेर थाहा छैन भने चाहिँ नेप टिकटक भन्ने युट्युब च्यानलमा चाहिँ हामीले भिडियो राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ. अब यो एप्लिकेसन डाटा, कन्ट्याक्ट डिटेल, फ्यामिली डिटेल, अपोइन्टमेन्ट र प्रिभ्यू भनेर यो चारवटा पाँचवटा ट्याबहरू छ. हामी सुरुको ट्याबको बारेमा कुरा गरौँ. सुरुमा पहिलो नेम भनेको ठाउँमा तपाईँले आफ्नो नाम भन्नु पऱ्यो. फर्स्ट नेमको ठाउँमा आफ्नो नाम भन्नु पऱ्यो होइन. फर्स्ट नेम, मिडल नेम र लास्ट नेम चाहिँ तपाईँले आफ्नो नामहरू हान्नु पऱ्यो. अनि त्यसपछि जन्ममिति तपाईँले विक्रम सम्बन्धमा हान्नु पऱ्यो. त्यसपछि जन्मस्थान तपाईँको जिल्ला हान्नु पऱ्यो होइन. नागरिकताको किसिम तपाईँको यहाँनिर कस्तो खालको भन्दाखेरि प्रायः जस्तो चाहिँ वंशज हुन्छ होइन. अनि यो कस्तो खालको नागरिकता हो तपाईँको हाल्नु पऱ्यो. त्यसपछि नागरिकता नम्बर हान्नु पऱ्यो, जारी जिल्ला हान्नु पऱ्यो र जारी मिति हान्नु पऱ्यो. त्यसपछि एडिसनल इन्फर्मेसनमा तपाईँको जेन्डर जस्तै मेल, वैवाहिक स्थिति अब जस्तै म्यारिड हुनसक्छ, अनम्यारिड हुनसक्छ होइन, डिभोर्स हुनसक्छ. अनि त्यहाँपछि पातृत्व, फादर्सको स्ट्याटस चाहिँ थाहा छ तपाईँलाई आफ्नो बाबुको बारेमा भने चाहिँ लेख्नुहोस्, अथवा थाहा नभएको पनि हुनुहुन्छ कोही भने चाहिँ उहाँहरूले अननोन लेख्नु पऱ्यो. शैक्षिक योग्यता चाहिँ आफ्नो राख्नुहोस्. जात अब तपाईँले आफ्नो जात राख्नुहोस्, यहाँनिर धेरै खालको जातहरू राखिएको छ होइन. त्यहाँपछि धर्म तपाईँले आफ्नो धर्म चुज गर्नुहोस्. यति गरिसकेपछि नेक्स्टमा जानुहोस् र बिचमा तपाईँलाई केही इन्फर्मेसन थाहा छैन भने चाहिँ सेभ ड्राफ्ट गरेर ड्राफ्टको रूपमा सेभ गर्न सक्नुहुन्छ. म यहाँनिर मेरो इन्फर्मेसनहरू हाल्छु. हामी चाहिँ सक्सेसफुल्ली चाहिँ रिक्वेस्ट नम्बर यहाँ जेनेरेट भइसकेको छ. अब ओके गरौँ. अब हामी फेरि आफ्नो इन्फर्मेसनको बारेमा जान्छौँ. यो फिल्डमा गइसकेपछि यहाँ चाहिँ एप्लिकेन्टको पर्मानेन्ट भनेपछि तपाईँले नागरिकतामा भएको पर्मानेन्ट एड्रेस हान्नुपर्छ र टेम्पोररी चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो एड्रेस हान्नु पऱ्यो है. नेपालभित्रकै हान्नु पऱ्यो फेरि. अब नागरिकताको एड्रेसमै तपाईँको त्यही छ भने चाहिँ या टिक लाउनु भयो भने चाहिँ त्यही इन्फर्मेसन टेम्पोररी एड्रेसमै पनि बस्छ. मेरो चाहिँ अहिले पर्मानेन्ट एड्रेस नै मैले टेम्पोररी एड्रेसको रूपमा राख्छु. यहाँ टिक लाउनु भयो भने चाहिँ ठ्याक्क तपाईँको इन्फर्मेसनहरू सबै आउँछ. अनि नेक्स्ट गर्नुहोस् भयो भने चाहिँ कन्ट्याक्ट एड्रेस पनि सेभ भयो. अब तपाईँले यहाँनिर तपाईँको बाबुको डिटेल, तपाईँको आमाको डिटेल र तपाईँको हजुरबाको डिटेल चाहिँ हाल्नुपर्ने हुन्छ. त्यसै गरी तपाईँको वाइफको डिटेल, वाइफ अथवा हस्बेन्डको डिटेल हाल्नुपर्ने हुन्छ. सबै यहाँ खासै धेरै कुराहरू केही पनि छैन होइन. गार्जेन्स चाहिँ यो गार्जेन्स भनेर चाहिँ अहिले नाबालक प्रमाण नाबालक पत्र परिचय पत्र पाएकोलाई चाहिँ नाबालक राष्ट्रिय परिचय पत्र दिने कुरा पनि भइरहेको छ. त्यो मानेमा चाहिँ यो काम लाग्छ. अहिले चाहिँ गार्जेन्टको डिटेलमा चाहिँ केही पनि हाल्नु पर्दैन हामीले है. धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ फर्म भर्दाखेरि. अब हामी चाहिँ सुरुमा यहाँनिर आफ्नो बाबुको डिटेल हान्नुहोस् अनि यहाँनिर आमाको डिटेल हान्नुहोस्, त्यसपछि हजुरबाको डिटेल हान्नुहोस् अनि भइहाल्छ. राष्ट्रिय परिचय पत्र उहाँहरूको इस्यु भएको छ भने उहाँहरूको हाल्नु पऱ्यो, होइन भने चाहिँ पर्दैन है.
तपाईले फ्यामिलीको डिटेल पनि हानिसकेपछि अब तपाईले अपॉइंटमेंट कहाँ लिन जान चाहनुहुन्छ त्यो लेख्नु जस्तै मैले यहाँ स्टेट गण्डकी सेन्जा जिल्ला जिल्ला प्रशासन कार्यालयमा चाहिँ बायोमेट्रिक मैले दिने ठाउँ हो नेक्स्ट गरौँ नेक्स्ट गरिसकेपछि यहाँनिर सबै इन्फर्मेसनहरू देखिन्छ त्यसपछि सब्मिट गरिदिइसकेपछि आर यु स्योर भनेको छ अनसब्मिटेड यु विल नट एबल टु एडिट दिस एप्लिकेसन भनेको छ ओके गरिदिउँ यहाँनिर एउटा क्युआर कोड पनि देखाउँछ होइन यो सम्पूर्ण इन्फर्मेसन देखाइसकेपछि यहाँनिर हामीले प्रिन्ट गर्न सक्छौँ आफ्नो आफूले अप्लाई गरेको चिजहरू सेभ गरौँ एनआइएन कार्ड भनेर यसो लेख्थ्यौँ पिडिएफको रूपमा भयो यति गरिसकेपछि तपाईँको भयो अब तपाईँले चाहिँ अब त्यो प्रिन्ट गरेर लिएर गएर बायोमेट्रिक दिइसकेपछि तपाईँको परिचय पत्र नम्बर आउँछ ओके मलाई आशा छ भिडियो तपाईँलाई मन पऱ्यो अब तपाईँले सजिलै आफ्नो अथवा आफ्नो परिवारको आफ्नो साथीभाइको अथवा अरू अब तपाईँको सर्भिस यस्तो छ भने आफ्नो क्लाइन्टको नेसनल आइडी कार्डको लागि चाहिँ इनरोलमेन्ट फर्म भर्न सक्नुहुन्छ र एउटा टोकन नम्बर लिएर तपाईँ जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमा जान सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् नमस्ते